नेपाली कांग्रेस र नेकपा एमालेको संसदीय दलको तर्फबाट हामीले 56 जना मानिएको समर्थनमा दाबी पेश गर्ने काम भएको छ र प्रदेश प्रमुखले आजकै मिटिङमा नियुक्ति गर्ने आश्वासन दिइसक्नु भएको छ र हामी पर्सि नै पर्सि 8:30 बजे हामी सिङ्गो मन्त्रीमण्डलकै हामी विस्तार गर्नेछौँ र विशेष गरी मुख्यमन्त्री सहित हामी नेपाली काङ्ग्रेसको तर्फबाट र नेकपा एमालेको तर्फबाट प्रतिनिधित्व गर्ने सबै मन्त्रीहरूलाई संयुक्त रूपमै हामी शपथ ग्रहण पर्सि सँगै हामीले गर्नेछौँ। अहिले मुख्यमन्त्री सहित 12 सदस्य नै हुन्छ, अहिले जुन कायम रहेको संख्या छ त्यही त्यसैमै त्यसैलाई नै कायम गरेर हामी अगाडि बढ्छौँ। हामीले त्यो मन्त्रालयका कुराहरू टुङ्ग्याएका छैनौँ, तर जे कुरा हुन्छ सहमतिमा हुन्छ, विकासलाई आधार बनाएर सबै कुरा अगाडि बढ्छ। साना दलको कुराहरू पनि छलफलमै छौँ हामी, अहिले छलफल सबै टुङ्ग्या छैन। तपाईँले आलो पालोको कुरा गर्नुभयो, आलो पालो त तपाईँले के अरे तपाईँहरूकै मिडियामा धेरै कुरा आइसकेको छ, मैले बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। होइन, हामीले त पार्टीलाई मान्ने हो, जुन पार्टीले उहाँहरूको पार्टीले जे निर्णय गर्छ नेपाली काङ्ग्रेसले त्यसमा समर्थन गरे हो। हामी कुनै अब यो बौडले व्यवस्थामा खास गरेर प्रजातान्त्रिक उसमा हामीले पार्टीले जे क्यान्डिडेट दिन्छ त्यही क्यान्डिडेटलाई एक अर्कालाई स्वीकार गरेर जाने हो।